नेपाली एमएमएको इतिहासमा यो केवल अर्को फाइट होइन, यो त्यो मोड हो जहाँ रविन्द्र दान्त आफ्नो यूएफसी सपनाको ढोका ठोकेर भित्र पस्न खोज्दैछन्। अगाडि छन् अनडिफिटेड कासिप मडोभ। 28 अगस्त 2026 सङ्घाई चाइना रोड टु यूएफसी सिजन 5 को सेमी फाइनल। एकातिर 10-1 को रेकर्ड भएका रविन्द्र दान्त, अर्कोतिर 8-0 को रेकर्ड भएका कासिप मडोभ र जित्नेले यूएफसी कन्ट्र्याक्टको एउटा विशाल कदम नजिक पुग्नेछ। नेपालको लागि यो फाइट केवल व्यक्तिगत जर्नी होइन, यो नेपाली एमएमएले विश्व मञ्चमा कति टाढासम्म पुग्न सक्छ भन्ने प्रश्न हो। रविन्द्रको स्टाइल, कडा प्रेसर, टेक्निकल स्ट्राइकिङ र फाइटको रिदम तोड्ने धैर्यसँग जोडिन्छ। कोच माइक र डिभिजपिया लामाको अनुसार उनी स्मल डिटेल्समा धेरै ध्यान दिने, कोच इन्स्ट्रक्सन छिटै कम्प्युट गर्ने र प्रेसरलाई पनि एब्जर्भ गर्ने फाइटर हुन्। उनको यात्रा पनि त्यत्तिकै शक्तिशाली छ। दन्तले अहिले बालीको सोमा फाइट क्लबमा 2 वर्षभन्दा बढी समयदेखि ट्रेनिङ गर्दै आएका छन्। अर्कोतिर छन् न्युजिल्यान्डका कासिप मडोभ, अनडिफिटेड रेकर्ड भएका। उनी ग्र्याप्लिङ, रेस्लिङ ब्याकग्राउन्ड र इभल्भिङ स्ट्राइकिङका कारण डेन्जरस प्रोस्पेक्ट मानिन्छन्। रोड टु यूएफसी ओपनिङ राउन्डमा उनले युनिसुकी मिनामीलाई आइएम ट्रायङ्गल चोकले पराजित गरेर सेमिफाइनलको यात्रा तय गरेका थिए। उनी हाल फिलहाल फ्रीस्टाइल जिमसँग ट्रेनिङ गरिरहेका छन्, जहाँ उनले अस्ट्रेलिया एनजेडबाट ट्रेनिङ जो लोपेज, अलेक्जेन्डर भाल्कोनोभास्की र कल्बी थिग्निससँग काम गर्ने कुरा बताएका छन्। विवाद र ट्र्यास टक, यो राइभलरी सोसियल मिडियाबाट सुरु भएको हो। मडोभले आई एम फाइटिङ मिस्टर दन्त फ्रम नेपाल र पछि आई एम गोइङ टु एब्सोल्युटली स्म्यास हिम जस्ता शैलीको बयान दिएका थिए। तर रविन्द्रले व्यक्तिगत रूपमा धेरै प्रतिक्रिया नदिएको, तर उनको साइडबाट कोच डिभिजपिया लामाले यु नो वाट ह्यापन्स टु किङ्स इन नेपाल भन्दै पोस्ट मार्फत जवाब दिएका थिए। यो पुरा सेमिफाइनल कार्ड सङ्घाई इन्डोर स्टेडियम सङ्घाई चाइनामा 28 अगस्त 2026 मा हुनेछ, यानि कि केवल अब 2 दिन मात्रै बाँकी छ। यदि रविन्द्रले कासिप मडोभलाई हराए भने उनी यूएफसी कन्ट्र्याक्टको अझ नजिक पुग्नेछन् र नेपाली एमएमएको ऐतिहासिक उपलब्धि पाउनेछन्। तपाईहरूलाई एउटै क्वेसन, एउटै प्रश्न छ, के रविन्द्र दान्तले कासिप मडोभलाई रोक्दै यूएफसीको ढोका खोल्नेछन्, यूएफसी फाइनल पुग्नेछन्? कृपया तपाईहरूको कमेन्ट, तपाईहरूको प्रेडिक्सन कमेन्ट बक्समा राख्नु होला। हस्त धन्यवाद। जय नेपाल।